साथीहरु नमस्ते। आज म तपाईलाई बिटकोइन वालेट कोइनबेस मा अकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिकाउँदै छु। कोइनबेस को बारेमा कुरा गर्दाखेरि कोइनबेस 2012 मा एस्टाब्लिश भएको थियो। त्यसपछि यो 8 इयर्स मा यसको 35 मिलियन प्लस युजर्सहरु छन् र 100 भन्दा बढी कन्ट्रीमा यो चलिरहेको छ र यो समयमा अहिलेसम्म यस बिटकोइन वालेट कोइनबेसलाई युज गरेर $220 बिलियन भन्दा धेरै भ्यालुको बिटकोइनको ट्रेडिङ भइसकेको छ र एट दिस इन्स्ट्यान्ट अहिले कोइनबेसको कस्टडीमा लगभग $8 बिलियन को एसेट जम्मा छ र यसमा तपाईले आफ्नो कमाइ गरेको बिटकोइनहरु ट्रान्सफर गरेर राख्न सक्नुहुन्छ। त्यहाँ मैले एउटा लिंक शेयर गरेको छु, त्यो लिंकमा क्लिक गर्नुहोस् and you will be redirected to sign up page. Sign up page मा आफ्नो इन्फर्मेसनहरु भर्नुहोस्। Write your first name, second name, and then तपाईको इमेल आईडी टाइप गर्नुहोस्। पासवर्ड चुज गर्दाखेरि स्मल र क्यापिटल लेटर कम्बिनेसनमा सँगै तपाईको सिम्बलहरु पनि अनि सर्टिफाई गर्नुहोस्। त्यसपछि तपाईको क्रिएट अकाउन्ट यति गरेपछि तपाईलाई आफ्नो अकाउन्ट भेरिफाई गर्नुहोस् भनेर मेसेज आउँछ। त्यसपछि तपाई इनबक्समा जानुभयो भने त्यहाँनिर एउटा भेरिफाई गर्नको लागि इमेल एड्रेस भेरिफाई गर्नको लागि एउटा इमेल आएको छ, त्यसलाई क्लिक गर्नुहोस्। and now your email address have been verified. अब सोध्नुहुन्छ होला यो कोइनबेसमा तपाईले कसरी पैसा जम्मा गर्ने त? यो पैसा जम्मा गर्नको लागि तपाईले यो ट्रेडिङको सिम्बलमा क्लिक गर्नुपर्छ and receive crypto from under wallet. This is your बिटकोइन एड्रेस अनि त्यसपछि यो बिटकोइन एड्रेसलाई कपी गरेर तपाईले जुन वालेटबाट अथवा यसमा पैसा बिटकोइन पठाउने हो त्यसमा यो एड्रेस लिंक गरिदिनु होला। हस् त।